नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, माफियाहरू यतिसम्म निष्ठुरी र स्वार्थी हुन्छन् कि उनीहरू पैसाका लागि भगवानको स्थललाई पनि नामेट पार्दछन्। पुण्य काम भन्दै धर्मस्थल माछेर व्यापारिक महल उभ्याउँछन्। पैसाका लागि आफ्नै जन्मदिने आमा बेच्न पनि पछि नपर्ने माफियाहरूकै शिकारमा छन् देशभरका सार्वजनिक जग्गा हुन् या ऐतिहासिक स्थल नै हो। यस्तै नामुद माफिया र व्यापारीहरूको अधर्मको शिकारमा परेको एउटा उदाहरण हो ठमेलको ऐतिहासिक कमल पोखरी। पुर्खाले आराध्य देव सिंह सार्थबाहु गरुड भगवानलाई कमलको फूल चढाउनका लागि निर्माण गरेको कमल पोखरी मास्ने बैंकर पृथ्वी बहादुर पाण्डे सहितका मानिसहरू के जेल जालन त? त्यसको फलोअप संस्करण देखाउने छौं आजको खबर भित्रको खबरमा। हाम्रो आस्था, हाम्रो धर्म, संस्कार आफ्नै छ। जहाँ हामी भगवानलाई श्रद्धा गर्छौं, फूल चढाउँछौं, मनोकांक्षा पूरा गर्नका लागि भगवानसँग कामना गर्दछौं। हो, तिनै भगवानलाई आस्था राखेर फूल चढाउन एक समय ठमेलको कमल पोखरीमा कमलका फूल फुल्थे। तिनै फूल टिपेर भगवानलाई चढाएर मनोकांक्षा पूरा गरिन्थ्यो। बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहर यसको सम्बन्ध चीनको तिब्बतसम्म पनि विस्तार भएको थियो। यही धार्मिक आस्थाको पवित्र गंगाजल भएको कमल पोखरी मासेर हेर्दा हेर्दै भव्य तारे महल उभ्याइयो। तर सम्पदाको संरक्षण गर्छु भनेर कसम खाएको राज्य र उसका निकायमा बस्नेहरू आँखामा पट्टी बाँधेर रमिते बने। यसरी यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँ आफैमा सांस्कृतिक शहर, दुनियाँका लागि गन्तव्य शहरका सांस्कृतिक सम्पदा भने सुरक्षित छैनन्। कारण हो पैसा र पावरवालाहरूको निशानामा ऐतिहासिक सम्पदा परेका छन्। राज्य सत्ताको आडमै माफियाहरूले सांस्कृतिक सम्पदालाई निमिट्यान्न पार्ने गरेका छन्। ठुला बडाहरूको गिद्धे नजरकै कारण सम्पदाहरूको अस्तित्व नामेट पारिने गरिएको छ। यस्तै आफ्नै अस्तित्व नामेट पारिएको एउटा ऐतिहासिक सम्पदा हो कमल पोखरी, जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा रहेको यही कमल पोखरी माथि यति बेला भव्य तारे महल ठिङ्ग उभिएको छ। राजधानीको मुटुमै रहेको ठमेल, यही पर्यटकीय क्षेत्र ठमेलमै रहेको एउटा ऐतिहासिक पोखरी माफियाहरूले मासेर नामो निशाना नै मेटाएका हुन्। त्यही पोखरी मासेर सीमित मानिसहरू मोटाउने गरी व्यापारी कम्प्लेक्स ठडाएको हो। सरकारी अड्डामा प्राप्त विवरण अनुसार यस किता नम्बर 167 भएको 12 रोपनी जग्गा सिंह सार्थबाहु गुठीका नाममा थियो। मालपोत कार्यालयको रेकर्डमा अहिले पनि सार्वजनिक पोखरी भनी कायम भएको यस जग्गा विक्रम सम्वत 2044 सालमा तत्कालीन श्री 5 को सरकारले कमल पोखरी सार्वजनिक भएको निर्णय गरेको थियो। त्यसअघि केशर शमशेर राणाले गुठीलाई वर्षको 125 रुपैयाँ तिर्ने गरी विक्रम सम्वत 1977 सालमा पोखरी आफ्नो कम्पाउन्ड भित्र पारेका थिए। विक्रम सम्वत 1946 सालतिरको समय हो जति बेला यस कमल पोखरीको डिल थ वहिलका लुचा ज्यापुले मोरु 20 मा ठेक्का लिएको दस्तावेज छ, जुन डिलमा फलफुल लगाई गुठीको आय स्रोत बढाउने गरिन्थ्यो। केशर शमशेरको मृत्युपछि उनका छोरा केयूर शमशेरले पोखरी सुकाई 2027 सालदेखि धान रोप्ने खेत समेत बनाएका थिए। यो पोखरीमा ठमेल भगवान भाल स्थित विक्रमाशील महाविहारमा रहेको सिंह सार्थबाहु भगवानको नाममा थियो, जुन पोखरी ऐतिहासिक र पुरातात्विक थियो र हो भन्ने कुरा ऐतिहासिक विक्रमाशील महाविहार परिसरमा पाइएका लिच्छवीकालीन चैत्यले पनि
प्रमाणित गर्दछ। जुन कमल पोखरीको सम्बन्ध बौद्ध धर्मावलम्बी छिमेकी तिब्बत अर्थात् चीनसँग समेत रहेको पाइन्छ। सिंह सार्थबाहुलाई चढाउन यसै पोखरीको कमल फूल प्रयोग गरिने भएकाले यस पोखरीलाई कमल पोखरीका नाममा चिनाइएको हो। पहिले काठमाडौँमा कमलको फूल पाउने यही एउटा पोखरी मात्रै थियो। ज्ञानेश्वर क्षेत्रमा बनेको कमल पोखरीमा समेत यसै कमल पोखरीबाट कमल लिएर सारिएको इतिहास छ भन्छन् सम्पदा अभियन्ता भागवत नरसिंह प्रधान। यो त वास्तविक भन्ने हो भने यो त अतिक्रमण नै भन्नुपर्छ हामीले एउटा भन्नुपर्दा, किनभने जुन ठाउँमा अहिले छाया सेन्टर बनेको छ त्यो चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको, त्यहाँ ठ्याक्क अगाडि विक्रमशील महाविहार छ। त्यो विक्रमशील महाविहार राजगुठीको हो। त्यो राजगुठीको संस्कृति परम्परासँग जोडेको हजारौं वर्ष पुरानो पोखरी हो। त्यो हो सम्पदा अभियन्ता भागवत नरसिंह प्रधानले भने जस्तै मिति 2033 सालको कुरा हो। जति बेला शहरी क्षेत्रको नापी हुँदा यस पोखरी किता नम्बर 167 मा परेको उल्लेख छ। यस किताको क्षेत्रफल 12 रोपनी 13 आना 2 पैसा 2 दाम रहेको मालपोत कार्यालयमा अभिलेख छ। मिति 2039 साल जेठ 24 मा भूमि सुधार मन्त्रालयको जग्गा धनी पूर्जामा पनि यो कितामा पोखरी नै उल्लेख गरिएको छ। जुन पूर्जामा जग्गा धनी सिंह सार्थबाहु गुठी लेखिएको छ, गुठी संस्थानमा रहेको 2042 सालको फिल्ड बुकमा पनि पोखरी नै भनी उल्लेख छ। हाल छायादेवी सेन्टर नामको यो भव्य महल रहेको स्थानमा हरेक वर्षको फागु पूर्णिमाका दिन र भोलिपल्ट 6 वही अर्थात् ठमेलमा ऐतिहासिक चकध्य जात्रा मनाउने प्रचलन छ। ठमेलमा रहेको कमल पोखरीमा फागु पूर्णिमाका दिन त्यहाँको बिहारमा भएको भगवान चकध्यलाई झिकेर दक्षिणतर्फको चोकमा विराजमान गराइन्छ। विभिन्न परम्परागत पूजा तथा जात्रा मनाएर भोलिपल्ट बिहारको पूर्वतिर हाल कमल पोखरी अतिक्रमण गरी बनाइएको विवादित छायादेवी कम्प्लेक्सको गेटतिरको जबली सहितको चोकमा विराजमान गराइन्छ। तर ठमेलमा रहेको छायादेवी कम्प्लेक्सले जात्रा आयोजना हुने चोक हडपेपछि चकध्य जात्रा सङ्कटमा परेको छ। विगतमा जात्राका बेला विभिन्न नाच देखाइन्थ्यो, तर पैसा र शक्तिको आडमा ऐतिहासिक जात्रा मनाउने चोक नै हडपियो भन्छन् सम्पदा अभियन्ता भागवत नरसिंह प्रधान। यो चाहिँ व्यापारिक घरानाहरूले चाहिँ सत्ता र शक्तिको आडमा चाहिँ बनिएको छाया सेन्टर भन्नु पर्यो। यो सत्ता र शक्तिलाई चाहिँ दुरुपयोग गरेर चाहिँ नेपाल सरकारको नाममा दर्ता कायम पोखरी हेर्नुहोस्, तपाईँको 2044 सालमा नि क्याबिनेटले नै यो नेपाल सरकारको नाममा दर्ता कायम भइसकेको अवस्था छ। हो सयौं वर्षदेखि जात्रा मनाउँदै आएको जग्गालाई भूमाफियाले अम्बिका राणाको नाममा दर्ता गराएपछि कमल पोखरीको ग्रह दशा सुरु भएको देखिन्छ, जहाँ राणाका ज्वाइँ समेत रहेका इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डेको नजरमा परेपछि ऐतिहासिक कमल पोखरीको नामो निशान मेटियो। हेर्दा हेर्दै गगनचुम्बी तारे महल ठडियो। दर्शकवृन्द, जो रक्षक उही मुख दर्शक र भक्षक भएपछि माफियाहरूको कब्जामा पुगेको ऐतिहासिक कमल पोखरी 12 रोपनी क्षेत्रफलमा फैलिएको त्यो पोखरीको यति बेला नामो निशान छैन। वित्तीय क्षेत्रका एक नामुद बैंकर तथा व्यापारी पृथ्वी बहादुर पाण्डेको समूहले हक्का हाकी कब्जा गर्यो। धर्म मासेर आफ्नै आमाको नाममा छायादेवी सेन्टर नामको कम्पनी खडा गरे पृथ्वी बहादुर पाण्डेले। शक्ति र द्रव्यको बलमा महल ठड्याए, कानुन र विधि सबैलाई चुनौती दिएरै। पाण्डे समूहको राजगुठी कब्जा गर्ने यो धन्दामा प्रत्यक्ष वा अप्रत्यक्ष सघाएका मानिसहरू को हुन्, विवरण सहित देखाउने छौं एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द,
कुनै पनि आम व्यक्तिले सरकारी जग्गा सहजै हडप्न सक्दैन, किनकि आम मानिस कानुनदेखि डराउँछन्, समाजमा इज्जतको ख्याल गर्दछन्। यति मात्रै होइन, हाम्रो धर्म संस्कारले पनि सार्वजनिक अहितको काम गर्नुलाई महापाप मान्दछ। सार्वजनिक अहितका काम गर्नु हाम्रो संस्कार र सभ्यताले नदिए पनि पृथ्वी बहादुर पाण्डे जस्ता नामुद व्यापारीहरूले भने हक्की दाउ सरकारी जग्गा हडपेका छन्। ऐतिहासिक तथ्य र प्रमाणसँगै कानुनी आधार भए पनि निर्वाध रूपमा ऐतिहासिक पोखरी कब्जा गरेर महलपति बनेका उनीहरू। यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो समय सम्प्रदा प्रेमी सामाजिक अभियन्तादेखि नेमकिपा सांसद प्रेम सुवाल बाहेक अरू कसैले कमल पोखरी हडपिएको विषयमा बोलेका छैनन्। यद्यपि प्रचण्ड सरकारका उपप्रधान तथा गृहमन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशभरका सार्वजनिक जग्गाको विवरण पठाउन प्रमुख जिल्ला अधिकारीहरूलाई उर्दी मात्रै जारी गरेनन्। सार्वजनिक जग्गा हडप्ने जो कोहीलाई नछाडिने चेतावनी दिएका थिए। यो हेर्नुहोस्। यो अघिल्लो पटक एउटा 77 जिल्लामा चाहिँ नि सरकारी जग्गाहरू हडपिएको, व्यक्तिका नाममा कुनै संस्थाका नाममा कहीँ गएको त्यसलाई चाहिँ फिर्ता ल्याउने एउटा अभियान सुरु भएको थियो। त्यसलाई निरन्तरता प्रदान गर्ने र अझ प्रभावकारी बनाउने। सरकारी जग्गा सरकारको सम्पत्ति हो, त्यो कुनै व्यक्तिको या कुनै कसैको संस्था निजी संस्थामा गएको छ भने त्यसलाई यथाशक्य छिटो ल्याउने जुन अभियानको निरन्तरतालाई नै मैले आफ्नो पहिलो निर्णय भनेर मानेको छु। गृहमन्त्री रवि लामिछानेले आफ्नो पद बहाली कार्यक्रममा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गर्ने निर्णयलाई निरन्तरता दिने बताएका थिए। पूर्व गृहमन्त्री श्रेष्ठको अभियानलाई थप तीव्रता दिने निर्णय दोहोर्याएका उनले ठमेलको कमल पोखरीमाथि उभिएको तारे महलको विषयमा प्रष्ट रूपमा बोलेका छैनन्। यद्यपि देशभरका सरकारी जग्गा कब्जाको विषयमा चासो देखाएका गृहमन्त्री रवि लामिछानेले विवादास्पद छायादेवी सेन्टरको महल बनेको राजगुठीको जग्गाको विषयमा के गर्लान् भन्ने प्रश्न उठेको छ। भ्रष्टाचारदेखि सरकारी जग्गा खानेहरूलाई कुनै पनि हालतमा नछाड्ने दाबी गर्दै आएका गृहमन्त्री लामिछानेको अग्नि परीक्षा सुरु भएको छ। गएको फागुन 23 मा गृह मन्त्रालयको वागडोर सम्हालेका उनले जुन निर्देशन दिएका छन् त्यसले सार्वजनिक कमल पोखरी हडपेर आमाको नाममा छायादेवी कम्प्लेक्स बनाउने विवादास्पद बैंकर पृथ्वी बहादुर पाण्डेको मनमा पनि ढ्याङ्ग्रो ठोकेको पक्कै हुनुपर्छ। घर जग्गा धितोमा ऋण दिने गरी सम्झौता गर्ने, तर लिखित सम्झौता अनुसार ऋण नदिएर ऋणीको घाँटी न्याक्ने मानिस हुन् पृथ्वी बहादुर पाण्डे। 5 वर्ष पहिले एमालेबाट पर्यटन मन्त्री भएका योगेश भट्टराईले उद्घाटन गरेका थिए यो छायादेवी सेन्टरको भव्य भवन। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा रहेको कित्ता नम्बर 167 को 12 रोपनी खुला जमिनमाथि पाण्डे समूहले महल बनाएको हो। ऐतिहासिक पोखरी मासेर तारे महल बनाइएको भन्दै सम्पदा प्रेमीहरूले विरोध गर्दै आए पनि पाण्डे समूहले बार्गेनिङको आरोप लगाउँदै आएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृह मन्त्री लामिछानेले सार्वजनिक जमिन हडपेर बनाएका संरचना निर्ममतापूर्वक भत्काउने सार्वजनिक उद्घोष कार्यभार सम्हाल्दै गर्दा गरेका थिए। तर उनै लामिछानेको पार्टीको चुनाव चिन्ह घण्टी लिएर नुवाकोट 2 बाट सुमन पाण्डे चुनाव लडेका थिए। यिनै सुमन पाण्डे कमल पोखरी हडप्ने समूहका दोस्रो तहका मानिस हुन्। उपत्यकाको सम्पदा मास्ने गरी व्यापारिक धन्दा चलाएका यिनै पाण्डेलाई नुवाकोटे मतदाताले अस्वीकार गरे पनि सत्ता शक्तिको आडमा व्यापारिक महल बनाएका छन्। पृथ्वी बहादुर पाण्डेले यिनै रासोपाका नेता समेत रहेका सुमन पाण्डेलाई छायादेवी कम्प्लेक्सको महाप्रबन्धक बनाएका थिए। बैंकर पृथ्वी बहादुर पाण्डेले आफ्नो अपराध छिपाउन सुमन पाण्डेलाई महाप्रबन्धक बनाएको चर्चा उत्तिकै छ। त्यसो त
कमल पोखरी हडपेर पाण्डेले छायादेवी कम्प्लेक्स बनाएको ठमेल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा पर्दछ र गएको साल 2079 मङ्सिर 4 को निर्वाचनमा यस क्षेत्रबाट स्वतन्त्र पार्टीका नेता शिशिर खनाल सांसदमा निर्वाचित भए। उनी पनि काठमाडौँका पुराना बासिन्दा होइनन्, उनी तनहुँका पुराना बासिन्दा हुन्। नव आगन्तुक पहाडिया समुदायका सांसद खनाललाई पाण्डेले कब्जा गरेको कमल पोखरीको ऐतिहासिक पक्ष कति ज्ञान छ उनै जानुन्, तर त्यस क्षेत्रका आदिवासी नेवारहरूले भन्दा बढी जानेको बुझेको चाहिँ पक्कै छैनन्। त्यही कारण हो वा पैसा र शक्तिको प्रभावमा परेर हो उनी संसदमा छिरेको करिब 1.5 वर्ष भयो, तर एक शब्द खर्चिएका छैनन् कमल पोखरी मासिएको विषयमा। त्यस्तै अवस्था छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पनि। उनी आफू सम्पदा प्रेमी जनप्रतिनिधि भएको बताउँदै आएका छन्। काठमाडौँलाई सांस्कृतिक शहर बनाउने संकल्प लिएका उनै मेयर बालेन्द्र शाहको डोजरले कमल पोखरी माथिको भव्य तारेमहल देखेको पाइँदैन। उनी स्वार्थ समूहबाट प्रभावित हुन् या सर्वोच्चमा विचाराधीन मुद्दा भएकोले नबोलेका हुन्, त्यो स्वयं मेयर शाहले जानुन्। दर्शकवृन्द, लाज शरम घिन नभएका यी बैंकर पाण्डेले त्यतिकै यति बहुमूल्य सरकारी जग्गा हडपेका भने होइनन्। उनलाई साथ सहयोग र हौसला दिने मानिसहरू एमाले कांग्रेस भित्रका पात्र मात्रै छैनन्। नयाँ शक्ति रासपादेखि काठमाडौँका मेयर बालेन शाहको समेत साथ र समर्थन रहेको दाबी गरिएको छ, जहाँ प्रचण्ड सरकारका गृहमन्त्री रवि लामिछानेका खास मानिस सुमन पाण्डे उनकै पार्टीका मान्छे मात्रै होइन। रासपाको घण्टी चुनाव चिन्ह लिएर नुवाकोटबाट चुनाव लडेका थिए। कांग्रेस नेता रामशरण महतदेखि हालका गृहमन्त्री रवि लामिछानेकै कारण पाण्डे समूहले राजगुठी कब्जा गरे पनि सीआईबीले अनुसन्धान थालेपछि पृथ्वी बहादुर पाण्डे सहित मानिसहरू के जेल जालान् त, त्यो देखाउने छौं एकैछिनको विश्रामपछि। दर्शकवृन्द, यदि यो देशमा सानालाई ऐन ठुलालाई चैन हुन्थेन भने नाम कहलिएका आफूलाई लब्ध र प्रतिष्ठित व्यापारी तथा बैंकर बनाउँदाहरूको बास जेलतिरै हुन्थ्यो होला। देशभरका जेलहरू भरिभराउ हुन्थे, किनकि यी मानिसहरूको अपराधको कसुरले उनीहरूको जिन्दगी जेलमै बितेको हुन्थ्यो। विडम्बना, यो देशमा राज्यद्रोह, ठग, करछली, सार्वजनिक सम्पत्ति हडप्नेहरू भने सुरक्षित छन्। त्यस्तै मानिसहरू मध्येका नामुद बैंकर तथा व्यापारी हुन् पृथ्वी बहादुर पाण्डे। उनै पाण्डे नेतृत्वको समूहले ऐतिहासिक कमल पोखरी मासेर महल ठड्याएको छ। सरकारी जग्गा हिनामिना गरेको आरोपमा प्रहरीको अनुसन्धानको सुई सोझिएमा जालान जेल पाण्डे समूह। यो रिपोर्ट हेर्नुहोस्। सरकारी जग्गा हडप्नेमा विनोद चौधरीको समूहपछि पृथ्वी बहादुर पाण्डे नेतृत्वको अर्को माफियाहरूको समूह छ, जुन समूहले बालुवाटारको सरकारी जग्गा प्रकरणलाई पनि मात खुवाउने गरी कमल पोखरी हडपेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष तथा व्यापारी यी पृथ्वी बहादुर पाण्डे सहितको समूहले ऐतिहासिक कमल पोखरीमाथि बंगला महल ठड्याएको हो। यसरी धार्मिक तथा ऐतिहासिक सम्पदा हडपेर महल ठड्याएकोमा यिनीहरूमा कुनै पश्चाताप र पछुतो भने कदापि छैन। बरु पैसा र पावर सोमै छाती खोलेर हिँडिरहेका छन् सार्वजनिक जग्गा हडप्नेहरू, जसको विरुद्ध अख्तियारमा पनि उजुरी पुगेको छ। सरकारी जग्गा हिनामिना गरेको विरुद्ध अख्तियारमा परेको उजुरीको विषयमा यस्तो भन्छन्,
अख्तियारका प्रवक्ता नरहरी घिमिरे यो हेर्नुहोस्। अनि यो अहिले आजभोलि रिसेन्ट नहुन पनि सक्छ कि यो धेरै पुरानो इस्यु हो हैन। अहिले रिसेन्ट चाहिने यो त्यतिखेर एकचोटि टुङ्गिएको पनि हुनसक्छ यो हैन। आजभोलि फेरि थप आएको पनि हुनसक्छ है। फेरि हाम्रोमा अलि अब यो छानबिन अनुसन्धान गोप्य हुन्छ हैन। त्यसले गर्दा यतिकै बिना प्रसङ्ग सबैलाई थाहा पनि हुँदैन कि यो मुद्दा जाने विषय। मलाई मुद्दा गएपछि अदालतबाट फोन आउँछ, तपाईँको मुद्दा दर्ता भएको छ भनेर त्यहाँको प्रवक्ताले मलाई फोन गर्छ अनि मलाई थाहा हुन्छ। अख्तियार प्रवक्ताको प्रतिक्रिया हेरेपछि तपाईले पनि पक्कै विश्लेषण गर्नुभयो होला, जहाँ पृथ्वी बहादुर पाण्डेहरूको प्रभाव निकै छ। पैसा र पावरको भरमा उनीहरू सरकारी जग्गा कब्जा गर्दै आफ्नै व्यापार साम्राज्य विस्तार गर्दै आएका छन्। विनोद चौधरीहरूको समूहलाई पनि मात खुवाउने गरी कमल पोखरी हडपीको यस समूहमा 43 जना नामुद र खुखार व्यापारीहरू छन्। यही नामुद व्यापारीहरूको समूहले ऐतिहासिक सम्पदा कमल पोखरी खर्लप्पै निलेको हो। उनै पूर्व अर्थमन्त्री तथा कांग्रेस नेता डाक्टर रामशरण महतहरूको मिलीभगतमै पाण्डे समूहले सरकारी सम्पत्ति हडपेको हो। नेमकिपा सांसद सुवालले भने जस्तै यथार्थ हो, जहाँ माफिया र राजनीतिक नेतृत्वकै मिलीभगतमा कमल पोखरी हडपिएको हो। जुन कमल पोखरी संरक्षणको लागि आज भन्दा 36 वर्ष अघि अर्थात् मिति 2044 साल मङ्सिर महिनामा सरकारी गुठी भनी उल्लेख गरिएको थियो। तत्कालीन श्री 5 को सरकारले सार्वजनिक जग्गा भनी मन्त्री परिषदले गरेको निर्णयलाई उल्ट्याएर ऐतिहासिक कमल पोखरीमाथि भव्य तारे महल बनाएको हो पाण्डे समूहहरूले। कानुनलाई च्यातचुत पारेर सरकारी जग्गा हडपेका यी मानिस पनि जेल जाने देखिन्छ। अरबपति विनोद चौधरीको समूहले बाँसबारीको सरकारी जग्गा हिनामिना गरेको आरोपमा विनोदका कान्छा भाइ अरुण चौधरीले हिरासतको हावा खाएका थिए भने विनोद चौधरी CIB-मा बयान दिन गएका थिए लुरुलुरु। त्यस्तै प्रकृतिको बहुचर्चित थवहिल अर्थात् थमेलको कमल पोखरीको कब्जा गरिएको सरकारी जग्गा पनि सरकार माफियाहरूको प्रभावमा नपरेमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डे पनि जेल पर्ने देखिन्छ। राणा खलक ससुरालीको सम्पत्ति हत्याएर पायोनियर बैंकरको छवि बनाएका पृथ्वी बहादुर पाण्डे सहित छायादेवी कम्प्लेक्सका 43 बढी लगानी गरेका मानिसहरू जेल पर्ने भएका हुन्। ऐतिहासिक गुठीको जग्गा हडपेर बनाइएको छायादेवी कम्प्लेक्स बारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले छानबिन अघि बढाउने गरी तयारी गरेपछि पाण्डे समूहको दिन दशा घर्किने देखिएको हो। पैसा र पावरकै कारण कानुनको नजरबाट जोगिएकाहरूको अबको यात्रा भने जेलकै हुने देखिन्छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष समेत रहेका यी पृथ्वी बहादुर पाण्डे नामका मानिस ठमेल स्थित छायादेवी कम्प्लेक्सका मुख्य मालिक हुन्। यस छायादेवी सेन्टरको मुख्य हर्ताकर्ता भने यिनै पृथ्वी पत्नी प्रतिमा पाण्डे राणा हुन्। पृथ्वी बहादुर पाण्डेले आफ्नी आमा छायादेवीको नाममा यसको नामाकरण गरेका हुन्। सरकारी जग्गा हडपेर जन्म दिने आमाको नाममा नामाकरण गरेका छन्। आमाको स्मृतिमा पुण्य काम गर्नुपर्ने पाण्डेले सरकारी सम्पत्ति लुटेरै आमाको नाममा नामाकरण गरेर बदनामी छोरा बनेका छन्। पाण्डे समूह सहित प्रतिमा पाण्डे, शंकर प्रसाद शाह, काठमाडौँ महानगरपालिका र गुठी संस्थानलाई प्रतिवादी बनाई 2071 यता 14 बढी मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छन्। मुद्दाले लपेटिएको यस छायादेवी सेन्टरका नाममा दर्ता भएको मुद्दाको 34 पटक भन्दा बढी पेशीमाथि पेशी सारिँदै आएको छ। सत्ता र न्यायलाई प्रभावमा पारेर मुद्दा पेशीमाथि पेशी सारिएको टिप्पणी छ। यद्यपि छायादेवी सेन्टर विरुद्धको मुद्दा विचाराधीन रहेको सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरे यस्तो प्रतिक्रिया दिन्छन्, यो हेर्नुहोस्। 71 सालमा त्यो विशेषसँग सम्बन्धित रिट पर्यो अनि रिट परिसकेपछि त्यो रिटलाई हेर्दैमा चाहिँ बेन्चले राखेको थियो। पछि गएर त्यसमा चाहिँ 73 सालमा अरू लगाउका मुद्दाहरू देवानी प्रकृतिका लगाउका मुद्दाहरू जोडिन आए अनि ती जोडिन आए र हामीले चाहिँ गुठी संस्थान बैंक आदि इत्यादिसँग फाइलहरू मगाउँदा झिकाउँदाखेरि ती समयमा प्राप्त हुन सकेनन्।
पछिल्लो समय अहिले हजुरको चाहिँ के अरे हामीले चाहिँ 5 वर्ष नआएका मुद्दाहरूलाई अभियान अन्तर्गत राखेका छौँ र यो मुद्दा अहिले हेर्दैमा रहेको छ र चैतको 20 गते यसको पेशी छ। अर्को कुरा के भन्दाखेरि यसमा धेरै कानुन व्यवसायहरू जोडिनु भयो। 15 थान मुद्दाको लगाउ छ अनि कानुन व्यवसायको बहस पनि चाहिँ समयमा भइएन। अब लगभग आधीभन्दा बढी कानुन व्यवसायहरूको चाहिँ के अरे बहस सकिएको छ। 20 गते बहस सिद्धिसकेपछि सायद निर्णय आउँछ। हेर्दैमा के भन्दाखेरि सुरुमा रिट निवेदनमा हेर्दै थियो, त्यो रिटमा पछि आएर लगाउ कायम भयो। लगाउ कायम भएपछि लगाउका मुद्दाहरूमा आदेशहरू भए, फाइलहरू झिकाउने, मिसिदहरू झिकाउने, निर्णयहरू झिकाउने, विभिन्न निकायहरू, ब्याङ्क छ, महानगरपालिका छ, अनि तपाईँको गुठी संस्थान छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग ती प्रमाणहरू झिकाउने कामहरू भयो कि फाइलहरू झिकाउने काम भयो। ती फाइलहरू कलेक्सन हुन चाहिँ एकछिन टाइम लाग्यो। र अर्को कुरा के भयो भन्दाखेरि केही समय मतलब त्यो हामी अहिले राफल सिस्टममा जाँदाखेरि, गोलामा जाँदाखेरि, पेची तोक्दाखेरि हेर्न नमिल्ने बेन्च पर्यो अनि हेर्न नमिल्ने परिसकेपछि त्यसले पनि अलिकति ढिलाइ भएको। तर पछिल्लो समयमा 6 दिन 7 दिन 8 दिनभन्दा धेरै लामो हामीले पेची तारिख राखेका छैनौँ। अब यो अनि एउटा अभियान अन्तर्गत हामीले चाहिँ के अरे पुराना मुद्दाहरूलाई अभियानको रूपमा चाहिँ यसको चाहिँ फरछोड गर्ने भनेर चाहिँ अभियान अन्तर्गत गएको छ। अहिले त्यही भएर हजुरको चाहिँ के अरे चैतको 6 गते एउटा पेशी थियो, 12 गते एउटा पेशी थियो, अब 20 गते अर्को पेशी छ, सायद पेशी आउला। अहिले हामीले आजको मुद्दामा 78 79 का मुद्दाहरूलाई हामीले भदौको तारिख दिएका छौँ, तर यी मुद्दाहरूमा 6 दिन 7 दिन गरेर दिएको छ। अब अदालतले अलिकति यसलाई चाहिँ के अरे यसको मुद्दाको चाहिँ पुरानो मुद्दा भएको हुनाले यसलाई शीघ्र फरछोड गर्नेतर्फ लागेको छ। हो, सर्वोच्चका सूचना अधिकारी घिमिरेले भने जस्तै छायादेवी सेन्टर विरुद्धको मुद्दा न्यायालयमा विचाराधीन छ। ऐतिहासिक कमल पोखरी पुनः बिउताउनका लागि 14 भन्दा बढी मुद्दा दायर भएका छन्, जहाँ सार्वजनिक सरकार, लिखत बदर, गुठी रैतानी बदर, नक्सा पास बदर र लिखत धितो समेत बदर माग गर्दै विभिन्न मितिमा मुद्दा दायर भएको हो। अधिवक्ता दीपक मिश्र र अधिवक्ता रामहरि श्रेष्ठ समेतले 2071 वैशाख र असोजमा मुद्दा दायर गरेका थिए भने सम्पदा अभियन्ता भागवत नरसिंह प्रधानले 2073 असोज 2 गते मुद्दा दायर गरेका थिए। विवादित जग्गामा शपिङ मल बनाउने सुरेशाय हाउसिङ कम्पनी प्राली र अम्बिका राणा विरुद्ध समेत लिखत बदरको माग गरिएको छ। दर्शकवृन्द, पैसावाल तथा शक्तिमान पाण्डे समूहहरूले हक्का हाकी हडपेका हुन् कमल पोखरी। ऐतिहासिक तथ्य र प्रमाण जिउँदो हुँदा हुँदै पनि उनीहरूले राजनीतिक शक्ति र सत्ताको आडमा लुटेका हुन् हाम्रो सम्पदा। जुन सम्पदा लुटाउन यो देशको माथिल्लो तहमा पुगेकाहरूले मद्दत गरे पाण्डे समूहलाई। तर परिस्थिति बदलिएको छ, जहाँ सरकारी जग्गा कब्जा गर्ने विरुद्ध वर्तमान सरकार आक्रमक बन्दै गएको छ, जसले पाण्डे समूहहरूको अड्डामा पनि भुइँचालो गएको छ। पाप धुरीबाट कराउँछ भने चाहिँ अब पापको घडा पोखिँदै गएमा पाण्डे समूहहरूको आगामी यात्रा जेलतिरै नहोला भन्न सकिन्न। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।